राजनैतिक दल तथा उम्मेद्वारले चुनाव प्रचार प्रसार गर्न पाउने अन्तिम दिन आज मध्यराती बाह्र बजेबाट मौन अवधि शुरू हुँदै राष्ट्रिय कर दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै पछिल्लो चार वर्षमा करमा सहभागी हुनेको संख्या उच्च भएको अर्थ मन्त्रालयको दावी पोल्याण्डको प्रिज उडो क्षेत्रमा भएको क्षेप्रास्त प्रहार युक्रेनबाट भएको हुन सक्ने नेटोको भनाई प्रतिरक्षाका लागि क्षेप्रास्त प्रहार भएकाले दोषी भने रुसमै भएको प्रतिक्रिया र कतार विश्वकप दुई हजार बाइस अघि भएका मैत्रीपूर्ण खेलमा इटाली जर्मनी र अर्जेन्टिना बीचै युए अर्जेन्टिनासँग पाँच शून्य गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी खिलानाथ रमेश समाचार अब विस्तारमा प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन अन्तर्गत राजनीतिक दल तथा उम्मेद्वारले आज रातिसम्म मात्रै प्रचार गर्न पाउने भएका छन् मध्यराती बाह्र बजेदेखि मौन अवधि शुरू हुने निर्वाचन आयोगले जनाएको छ मतदान शुरू हुनु अडचालिस घण्टा अघिदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन निर्वाचन धादली रहित स्वच्छ निष्पक्ष भयमुक्त वातावरणमा सम्पन्न गर्न तोकिएको मौन अवधिभर दल तिनका भाती संगठन उम्मेद्वार संघ संगठन लगायतै राजनीतिक प्रचार भेला गोष्ठी आयोजना गर्न नपाउने आएको आचरण निर्देशिकामा उल्लेख छ मतदान केन्द्रबाट तीन सय मिटर वरिपरि कुनै पनि दल वा उम्मेद्वारको प्रचार प्रसार सामग्री भए तत्काल हटाउनुपर्ने चुनावको वातावरण विथुलिने कुनै पनि किसिमको सभा सम्मेलन भोज भत्तेर लगायत कार्यलाई पूर्ण रूपमा निषेध गरिएको छ त्यस्तै सामाजिक सञ्जाल तथा अनलाइन पोर्टलमा राखिएका चुनाव प्रचार सम्बन्धी सम्पूर्ण सामग्री हटाउनु पर्ने आयोगले जनाएको छ त्यस्ता सामग्रीबारे अनुगमन गर्ने जिम्मा विज्ञापन बोर्डलाई दिइएको छ निर्देशिका विपरीत मौन अवधिमा मतदाता मत प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्देखि एक लाख रूपियाँसम्मको जरियाना हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ आयोगका प्रवक्ता शालिक राम शर्मा पौडेलले आचार संहिता र मापदण्ड उल्लंघन गर्ने व्यक्ति वा संस्थालाई कार्यवाहीको दायरामा ल्याइने बताउनु भएको छ सरकारले मंगी चार गते हुने निर्वाचन सुरक्षाका लागि विशेष सुरक्षा योजना तयार पारेको जनाएको छ नेपाल प्रहरी सशस्त्र र सेना रहने गरी गृह मन्त्रालयले विशेष सुरक्षा योजना तयार पारेको हो निर्वाचन सुरक्षाका लागि सुरक्षा रणनीतिक विभिन्न बीसवटा कार्ययोजना तयार भएको निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो मतदानभन्दा अघिल्लो दिन मंगिर तीन गते र मतदानको दिन मंगसिर चार गते आवश्यक परेका स्थानमा हवाई गस्ती समेत गर्ने गरी सुरक्षा रणनीति बनेको छ सुरक्षा रणनीति अन्तर्गत मतदान स्थललाई सामान्य संवेदनशील र अति संवेदनशील स्थानको रूपमा वर्गीकरण गरी सोही अनुरूप आपतकालीन सुरक्षा टोली तीस मिनटमै मतदान स्थलमा पुग्ने गरी तयारी गरिएको आयोगले जनाएको छ नेपाल वायु सेवा निगमले यही मंगिर बाह्र गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने भएको छ निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीका अनुसार पहिलो चरण अन्तर्गत नोभेम्बर अठाइस मंगिर बाह्रमा सोमबार एउटा उडान हुनेछ सा। त्यसपछि सातमा दुई दिन बुधबार र शुक्रबार निगमको विमानले भैरवाबाट पनि उडान गर्नेछ नागरिक उड्डयन प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भूलका अनुसार अहिले निगमको काठमाडौँबाट उडेको विमान दिल्ली पुगेर भैरवा फर्किनेछ त्यहाँबाट यात्रु ओह्रालेर काठमाडौँ फर्किनेछ यात्रुको चाप बढ्दै वृद्धि भएपछि निगमले भैरवाबाट सिधा दिल्ली उडान गर्ने भूलले बताउनुभयो निगमले भैरवाबाट उडान अनुमति लिएसँगै प्राधिकरणले यसअघि जारी गरेको शीतकालीन अन्तर्राष्ट्रिय उडान तालिकामा काठमाडौँबाट कटौती गरिएका निगमका दिल्ली लगायतका क्षेत्रका उडान फुक्वा गरिदिएको सहायक प्रवक्ता भूलले बताउनुभयो निगमलाई प्राधिकरणले भैरवाबाट एक यात्रु क्षमताको एयरबस बस ए न्यारो बडी र दुई सय चौरात्तर सीट क्षमताको एयरबस बस ए तीन सय तीस वाइड बढीबाट उडान गर्ने अनुमति दिएको छ आगामी निर्वाचनको मिति नजिकैसँगै काठमाडौँ उपत्यका छाड्नेको संख्या बढ़दै गएको छ पछिल्लो चौविस घण्टामा पचपन्न हजार एक सय सत्तालिस यात्रुले काठमाण्ड उपत्यका छाड़ेका छन् यस्तै भित्रनेको एक संख्या एकचालिस हजार पाँच सय तीन रहेको काठमाण्ड उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो एक दिनको अवधिमा आठ हजार सवारी काठमाण्डु उपत्यकाबाट बाहिरिएका छन् भने भित्रने सवारीको संख्या सात हजार सात सय रहेको काठमाण्ड उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ निर्वाचनको मिति नजिकैसँगै आफ्नो मताधिकार प्रयोग गर्न काठमाडौं उपत्यका भित्रने तथा बाहिरिने दुवैको संख्यामा पहिला पछिल्ला दिनमा वृद्धि भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ बस रिजर्भ तथा स्वस्फूर्त रूपमा टिकट काटेर गाउँ फर्कनेको संख्या पनि बढ़ेको छ पार्टीका उम्मेद्वारबाट पनि बस रिजर्भ गरेर मतदाता गाउँ लैजान थालेका छन् सामान्य अवस्थामा काठमाडौँ उपत्यकाबाट करिब चालिस हजारको हाराहारीमा यात्रु बाहिरिने तथा भित्र गरेकोमा हाल सो संख्यामा वृद्धि भएको हो भोलिबाट शैक्षिक संस्थासँगै कार्यालय बन्द हुने हुँदा यस संख्या थप बढ़न सक्ने ट्राफिक प्रहरीको आकलन छ काठमाण्डु उपत्यकामा आजबाट निर्वाचन अवधिभर मदिरा बिक्री वितरण ओसार पसार तथा सेवनमा रोक लगाइएको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपध्यायको संयुक्तमा ललितपुर र भक्तपुरका प्रमुख सहितका सुरक्षा अधिकारी सम्मिलित बैठकले मदिरा बिक्री वितरण तथा सेवनमा निषेध गर्ने निर्णय गरेको हो आज मध्य रातीदेखि मंगिर चार गते मध्यराती बाह्र बजेसम्म मदिरा बिक्री वितरण गर्न पाइने छैन बैठकले निर्वाचनका दिन आगामी आइतबार सवारी साधन सवारी साधन सञ्चालनमा समेत रोक लगाउने निर्णय गरेको छ उपत्यका बाहेक मुलुकभरका विभिन्न जिल्लामा पनि मतिरा बिक्री वितरणमा रोक लगाइएको छ विद्युत प्राधिकरणले मिलिनियम च्यालेन्ज कर्पोरेशन एमसीसी कम्प्याक्ट अन्तर्गत निर्माण हुन लागेको आयोजना सम्पन्न गर्न ढिलाइ हुन सक्ने संकेत गरेको छ एमसीसी कम्प्याक्ट अन्तर्गत आयोजना निर्माण गर्दा समयमै सम्पन्न हुन नसक्ने सम्भावित ढिलाइप्रति चिन्ता व्यक्त गर्दै प्राधिकरणले बुटोल गोरखपुर क्षेत्रमा चार सय के प्रसारण लाइनको अठार किलोमिटर लामो खण्ड हटाउन गत भदौ महिनाको शुरूमै मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए नेपाललाई पत्राचार गरेको थियो प्रसारण लाइनको अठार किलोमिटर खण्ड एमसिसी कम्प्याक्ट कार्यक्रम अन्तर्गत उच्च क्षमताका विद्युत लाइनहरू निर्माण गर्ने भनिएको छ एमसिसी सहकारी सम्बन्धी द्विपक्षीय संदामा हस्ताक्षर गरेको अर्थ मन्त्रालयले यस विषयमा एमसिसीसँग राय मागेको थियो तर छलफलकी क्रममा रहेको भन्दै यस विषयमा कुनै निर्णय भएको छैन स्वैच्छिक सहभागिताको फराकिलो कराधार दिगो र उत्पादन मुखी अर्थतन्त्रको आधार भन्ने नाराका साथ आज विभिन्न कार्यक्रम गरी राष्ट्रिय कर दिवस मनाइँदैछ अर्थ मन्त्रालयका अनुसार विगत चार वर्षकै अवधिमा कर सहभागिताको संख्या भन्दा बढ़ीले बढेको छ मन्त्रालयको तथ्याङ्क अनुसार दुई असारसम्म एक्काइस लाख एकात्तर हजार प्यानमा दर्ता भएकोमा दुई हजार उनासी असारसम्म अड़तालिस लाख चौवन्न हजार नआएको छ यस अवधिमा प्यानमा सहभागी हुनेको संख्या औसतमा आठ लाखले बढेको छ कर सहभागिता भएको उल्लेखनीय वृद्धिका पछाडि नीतिगत व्यवस्थामा भएको सुधार नै प्रभावकारी मानिएको छ यसैबीच दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देव अर्थमन्त्री शर्मा लगायतले शुभकामना दिनुभएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग पोल्याण्डको प्रिज उडो क्षेत्रमा भएको क्षेप्रास्त्र प्रहार युक्रेनबाट भएको हुन सक्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोले बताएको छ युक्रेनसँग सीमा जोड़िएको पोल्याण्डस्थित प्रिज उडो क्षेत्रमा हिजो दुईजनाको ज्यान जाने गरी भएको क्षेप्रास्त्र प्रहार युक्रेनका तर्फबाट हुन सक्ने नेटोका महासचिव जेम्स स्टोलिन बर्गले बताउनुभयो सो क्षेप्रास्त्र प्रहार सम्भवत युक्रेनी प्रतिरक्षा अन्तर्गत हुन सक्ने स्टोलन स्टोलनवर्गलाई उदृत गर्दै बीबीसीले जनाएको छ यद्यपि युक्रेनमा रूसले युद्ध जारी राखेका कारण यसको दोषी रूस नै ने रहने नेटो महासचिवको भनाइ थियो यता युक्रेनले पनि सो आक्रमण आफूले गरेको नभई रूसले नै गराएको बताउँदै आएको छ इरानको पश्चिमी खुजिस्तान प्रान्तमा अधाधन्दा चलाएको गोली लाग्दा पाँचजनाको मृत्यु भएको छ इजेयर शहरको मुख्य बजारमा जारी प्रदर्शनका माझ दुई मोटरसाइकलमा सवार संदिग्धले प्रदर्शनकारीका सुरक्षा बल लक्षित गोली चलाएको जनाइएको छ घटनामा कम्तीमा दसजना घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् सा। यसअघि गत अक्टोबर छब्बीसमा एक समाधि स्थलमा भएको शस्त्र आक्रमणमा कम्तीमा तेह्रजनाको मृत्यु भएको थियो सो आक्रमणको जिम्मा इस्लामिक स्टेट समूहले लिएको थियो गत सेप्टेम्बरमा प्रहरी हिरासतमा रहेकी एक युवतीको मृत्युपछि इरानमा भड्किएको हिंसामा कैयौको मृत्यु भएको छ प्रदर्शन अझै रोकिएको छैन अब खेल प्रसंग कतार विश्वकप दुई हजार बाइस अघि भएका मैत्रीपूर्ण खेलमा इटाली जर्मनी र अर्जेन्टिना विजयी भएका छन् इटालीले अल्बानियामाथि तीन एक गोल अन्तरको जित निकालेको हो एडिन इस्माज गोल गर्दै अल्बानियालाई शुरूवाती अग्रता दिलाएका थिए तर खेलमा इटालीका भिन्सेन्जो ग्रेफोले दुई र जियो भानी डी लोरेन्जोले एक गोल गर्दै इटालीलाई जित दिलाए गयाती भएको अर्को महत्वपूर्ण खेलमा जर्मनीले ओमानलाई एक शून्य अन्तरले हराएको हो ओमानमाथिको जितमा निकालस फुलकुगले निर्णायक गोल गरी विश्वकपमा जर्मनी समूह ईमा रहेको छ यस समूहमा स्पेन जापान र कोष्टारेक रहेको छ यसै गरी अर्जेन्टिनाले गैराती भएको मैत्रीपूर्ण खेलमा घरेलु टोली युएईलाई पाँच शून्य गोल अन्तरले हराएको हो अर्जेन्टिनाको जितमा एन्जल डी मारियाले दुई गोल गरे जुलियन अल्भारेज लियोनल मेसी र जोआकिन कोरियाले एक एक गोल गरे मंगी चार गतिबाट विश्वकप फुटबल कतारमा शुरू हुँदैछ टेनिस स्टार नोभाग जोकोविचले अस्ट्रेलियन ओपन उपर... टेनिसमा सहभागिता जनाउने भएका छन् कोरोना विरूद्धको खोप नलगाउने निर्णय गरेका जोको गत वर्ष अस्ट्रेलिया प्रवेश अनुमति नदिएका कारण प्रतियोगितामा भाग लिन पाएका थिएनन् नौ पटकको अस्ट्रेलियन ओपनका विजेता जोकोभितलाई गत वर्ष अस्ट्रेलियाको अध्यागमन कानून उल्लंघन गरेको भन्दै चार वर्षका लागि प्रवेश प्रतिबन्ध लगाइएको थियो तर अस्ट्रेलियाले जोकोभको भिसा प्रक्रिया पुनरावलोकन गर्दै भिसा दिने निर्णय गरेको थियो आफ्नो भिसा स्वीकृतिको सन्देश प्राप्त भएको जोको पुष्टि गरे पुष्टि गरेका हुन् एक्काइस पटक ग्राण्ड इस्लाम उपाधि जितेका जोकोविवविचले आगामी जनवरीमा हुने अस्ट्रेलियन ओपनमा सहभागिता जनाउन लाएका हुन् जोको अस्ट्रेलियाको अध्यागमन विभागले विमानस्थलबाट नियन्त्रणमा लिएर केही दिनसम्म एक होटलमा राखेर रा, उनकै देश फिर्ता पठाएको थियोह बाह्र कान्तिपुर डायरीको यो सकिन्छ